चले जाओ, अगर दोस्त बिछड़ जाए तो गम नहीं, यार बिछड़ जाए तो मर जाओ। स्वागत छ मेरो टिएमजी ब्लगमा। आज फेरि हो नयाँ ब्लग आएको छ मेरो चाहिँ, फेरि अब युट्युबमा होइन, युट्युबतिर हेरिदिनु होला नि त होइन। अब हामी चाहिँ जस्ट टेस्टमा छ नि त, टेस्टमा अब टेस्टबाट निस्किनु पर्ने हुन्छ। टेस्टबाट निस्केर चाहिँ अब हामीहरू सिधा टेङ्गा जाने हो, अनि टेङ्गा गएर चाहिँ अब जस्ट अब खाली गर्नुपर्ने हुन्छ नि त होइन। आज चाहिँ हामीहरू अब जस्ट अहिले टेस्टमै छ, अनि टेस्टबाट लोड सर्ट पनि भइसक्यो, लोड सर्ट पनि भएर अब हामी चाहिँ निस्किन आँटिसकेको होइन। त्यो भाइले चाहिँ फेरि अब त्यो हेर्ने यो धेरै ठन्डा हुन्छ भनेर चाहिँ अब आज मैले कम्मर पनि किनेको टेस्टबाट नै होइन, 1250 अनि यो साइड हेर्छ चाहिँ बेगहरू। अब हामी चाहिँ यही रस्ता जानुपर्ने हुन्छ नि त होइन। अनि यहाँ चाहिँ मेरो मालिकको गोदाम छ, अनि गाडीको आवाजहरूमा आउँदै होला किनकि म गर्दैछु नि त होइन, गाडीमा भिडियो गर्दैछु। अनि त्यही भएर अब हामी चाहिँ यहाँ पनि निस्किनुपर्छ, धेरै धेरै गर्दा तपाईँहरूलाई एकदम बढिया बढी सिनहरू देखाउँछु आजको पनि होइन, टेस्टको कस्तो हुन्छ कस्तो हुँदैन। दाजु अब यस्तै हो, अब तपाईँले अगाडि हेर्दै गरौँ नयाँ नयाँ भिडियोहरू अब होइन, आजको नयाँ भिडियो चाहिँ एकदम हेर्दै गरौँ, लास्टसम्म हेर्दै गरौँ, अब मजा आउँछ कि गाइस, मजा आउँछ आज चाहिँ। अनि गाइस अब चाहिँ हामीहरू निस्किनुपर्ने हुन्छ टेस्टबाट होइन, अगाडिको हेर्न सक्छ अब तपाईँहरूले अहिले हामीले निस्किसक्यो होइन, अब चाहिँ अहिले चाहिँ निस्किसक्यो हामी रुट। अब आज चाहिँ भन्दा पनि आज धेरै ढिलो भन्दा पनि ढिलो होइन, आज चाहिँ छिटो लोड भयो, अस्तिको टाइममा चाहिँ ढिलो हुन्थ्यो होइन। अनि जस्ट यस्तै हो अब भइरहेको थियो होइन, अब मलाई कसरी बनाउनु भिडियोहरू कसरी के गर्नु भन्दाखेरि तपाईँले किन भन्दाखेरि त्यसमा चाहिँ एउटा मैले
गाना कोही गाइदि के अनि गानाको बेकअप म्युजिक हाल्दाखेरि चाहिँ मेरो म अन्तर भिडियोमा चाहिँ कपिरा चाहिँ छ त्यो भएर मलाई एकदम डिमोटिभेट हुन्थ्यो कि मतलब हुन्छ नि कस्तो लाग्छ नि अब खासमा चाहिँ चलाउँदाखेरि चाहिँ अब जो पनि नयाँ नयाँ ब्लगरहरूले अब पहिला म पहिला म क्यामेरा अगाडि बोल्न आउँथेँ होइन अब अहिले गरी आएको छ गरेर सिक्दैछु नि त मैले क्यामेरा अगाडि बोल्न लाग्यो नि अब तिन टाइमतिर चाहिँ अब कपिरा लाग्थ्यो कि चाहिँ मलाई कस्तो हुँदो रहेछ कि एकदम नराम्रो लाग्ने होइन अहिले मेरो चेनल त अब धेरैजना अब 100 प्लस छ होइन 100 प्लस सब्सक्राइबर छ अब त्यतिमा मेरो आउँदाखेरि चाहिँ यो स्पिड ब्रेकर बनेको थिएन होइन यो पर्व चाडीमा चाहिँ स्पिडको पर्व चाडीमा चाहिँ योपालि आउँदाखेरि चाहिँ स्पिड ब्रेकर भेट्नु पऱ्यो हामीले होइन देख्नु पऱ्यो अब के गर्नु यस्तै हो स्पिड ब्रेकरमा जम्पिङ गर्दै हिँड्नु पर्ने हुन्छ उफ्रिँदै चाहिँ मैले आफै भिडियो बनाउने छ होइन भाइले चाहिँ दाइ भाइ चाहिँ यहाँ बसिरहेको छ मजा ढुक्कै हो सँगै ढुक्कै अब किनकि मैले बोल्नुपर्ने हुन्छ नि त अब यो पेट्रोल पम्पमा झाल्नु पर्ने हुन्छ कि हामीलाई चिसा पनि गन्दा न गन्दा छ गाडीको के गर्ने यस्तै होइन ए पेट्रोल पम्पमा हाल्नु पर्ने हुन्छ अहिले चाहिँ हामीले त होइन तेल हाल्नु पर्ने हुन्छ यहाँमा तेल हाल्दै अब है यो भाइले चाहिँ अब तेल हाल्ने हेरिरहेको छ होइन अब हामी चाहिँ अब अहिले चाहिँ हामी पेट्रोल पम्पमा छ अहिले चाहिँ म चाहिँ यता आएको छ होइन त्यो भाइले चाहिँ पेट्रोल पम्पमा तेल हालिरहेको छ अब तपाईँहरू त्यहाँको मसिनहरू देखाउँछु होइन कुन जग्गामा छ भनेर चाहिँ म तपाईँहरू देखाउँछु गाइस अब यो चाहिँ अब पर्व चलाडीको अगाडि पर्छ नि त होइन पेट्रोल पम्प चाहिँ अब पेट्रोल पम्प चाहिँ पर्व चलाडीको अगाडि पर्ने हुन्छ अनि हामी चाहिँ जहिले पनि यहीँबाट तेल हाल्छ आज पनि यहीँबाट तेल हाल्दैछ होइन गाइस तेल हालेर चाहिँ तपाईँसँग भेट्छु अब A few moments later. सो गाइस अहिले चाहिँ हामी अब पेट्रोल पम्पमा निस्किनु पर्ने हुन्छ होइन पेट्रोल पम्पमा टेन्सन भइहाल्छ कि अब हामीहरू रेल गेटमा रुकेको छ होइन यहाँ जस्तो कि बालीपारा पार भएर चारदोर पार भएर चाहिँ यहाँ रेल गेट पुग्छ नि त अनि रेल गेटमा चाहिँ रुकिरहेको छ हामी चाहिँ अब यहाँमा उनीहरूलाई एउटा दलदाजु भनेर छ नि त दलदाजु भनेर चाहिँ त्यसलाई रुक्नुपर्ने छ कि त्यसलाई रुक्नुपर्ने छ त्यो पनि अघि हामीसँगै लोड भएको थियो गाडी चाहिँ त्यो चाहिँ मेरो गाडी हेर्न सक्छ होइन ओ यहाँ छ दलदाजु आइपुगेको छ भर्खरै अहिले चाहिँ अब दलदाजु पनि आइसक्यो होइन अब हामी चाहिँ अब त्यो निस्किनुपर्ने हुन्छ अब खान भाइको डाइलग त फेमस छ नि जिन्दगी एक जंग है चले जाओ अगर दोस्त बिछड़ जाए
तो गम नहीं, प्यार बिछड़ जाए तो मर जाओ बे। नहीं टेंकी ढाकन फिर लगाउनु पर्ने हुन्छ हैन, तेल पनि पुरा अलिअलि घिरेछ, तेल पनि डिजेल पनि अलिअलि घिरेछ हैन, टेंकी ढाकन चाहिँ कास्टिङ गाइप भएको थियो कि तेल उयो गर्दाखेरि चाहिँ, अब यो ढाकन फेरि तेल टेंकी ढाकन लगाउनु छ, डल्ला त्यो गाडी यहाँ चाहिँ बोलेर टिका भएन, अघि हामीसँगै लोड गरेको थियो नि त। जूता का सूलेस खुला हो तो आदमी गिरता है, आदमी केयरलेस हो तो तेल गिरता है। ये बड़ी अच्छी बात कही है। डायलॉग सुन के आया, डायलॉग डायलॉग बढ़िया बढ़िया। अनि फिर करण भाइहरु चाहिँ अब जस्ट अब हुन्छ नि त, करण भाइहरु चाहिँ उताबाट त्यसबाट निस्क्यो भनेर राखि नै भन्ने सही थियो मैले हैन, अब करण भाइहरु चाहिँ निस्किसकेर चाहिँ अब निस्किसक्यो भने अब हामी चाहिँ रुकिरहेको छ, करण भाइहरु चाहिँ रुक्दैन किनकि उनीहरू चाहिँ अब ढिलो हुन्छ, हामी चाहिँ अब भालिपुङ गरेर रुक्ने हैन, हेर्नु लास्ट सम्म भिडियोलाई चाहिँ एकदमै बढिया छ, अनि कमेन्ट गरिदिनु कस्तो लाग्दैछ भिडियोलाई चाहिँ हैन, भिडियो बनाएको चाहिँ कस्तो लाग्दैछ अब कमेन्ट गरिदिनु त्यसलाई चाहिँ। सो गाइस अब चाहिँ हामी यहाँ निस्कनु पर्ने हुन्छ, भिडियोलाई 1 billion zillion trillion trillion कोटिलियन टाइम्स लेटर। सो गाइस हामी अब फाइनली हैन अब भालिपुङ गेट पनि पुगिसक्यो, अब यो चाहिँ अब भालिपुङ गेट चाहिँ अब त्यसै आसाम अनि आनन्दको बोर्डर पर्छ, अब यहाँ रोकेर चाहिँ हामीले एन्ट्री गर्ने पर्ने हुन्छ हैन, एन्ट्री गर्नेको बाद पर्मिसन मिल्यो कि, एन्ट्री गर्नेको बाद चाहिँ अब हामीले यहाँबाट निस्कनु पर्ने हुन्छ, अब यहाँ चाहिँ म चाहिँ जान्दैन, भाइ चाहिँ जान्छ एन्ट्री गर्नु, किनकि हामी चाहिँ त्यही जान्छ नि त होइन एन्ट्री गर्न लागि, यहाँ चाहिँ अगाडिहरू चाहिँ अब यो अगाडि अगाडिको गाडीहरू चाहिँ अब यहाँ एन्ट्री गरेर अब होइन यहाँ एन्ट्री गर्न लागि रुकेको छ, अब यहाँ चाहिँ निस्किसक्यो एन्ट्री गरेर, अब अब हाम्रो टर्न हुन्छ नि त एन्ट्री गर्न लागि चाहिँ, यो चाहिँ भालुपुङ गेट गेट भन्छ यसलाई, भालुपुङको होइन भालुपुङ गेट पुग्नुभन्दा अगाडि चाहिँ भेट्छ, भालुपुङ मतलब पुगिसकेर चाहिँ गेटमा गेट पुगिसकेर चाहिँ गेट भेट्छ, अनि उति अगाडि चाहिँ गेटमा एन्ट्री गर्नुपर्ने हुन्छ जस्तै पुलिस चेकपोस्टमा, कोही चाहिँ अब नयाँ जो नयाँ आउने मान्छेहरू चाहिँ अब होइन 5 बजेर जानुपर्ने हुन्छ यो गेटमा चाहिँ, हेर्नु सक्छ यहाँको गेटहरू होइन 5 बजेर चाहिँ जानुपर्ने हुन्छ, यहाँको दोकानहरू पनि छ यहाँमा होइन, अब यो अब यो सराफत भाइको चाहिँ अब होइन सराफत जो दोस्त छ हाम्रो होइन, अब जो यसको अब यसो घर चाहिँ अब पुग्न आएको छ कि, अब अहिले भन्छ अब जे भन्नु छ, दुकान अरुणाचल बोर्डर है, अभी तो हम आसाम में है फिलहाल, ज्यादा दूर नहीं है, 20 कदम पे अरुणाचल है, 20 कदम पे आसाम, तो 20-20 कदम पे है, देश बदलते वक्त बदलते टाइम नहीं लगती, 2 सेकंड में देश बदल गया, देखो स्टेट बदल गया, डिस्ट्रिक्ट बदल गया, तो 2 मिनट अरे कहना क्या चाहते हो, में जिंदगी बदल जाती है आपकी, तो आप सपोर्ट करोगे मेरे दोस्त को तो उसकी भी जिंदगी बदलेगी, और उसको भी आपको वीडियो अच्छे से अच्छी जगह कवर करने का आपको हिम्मत मिलेगी, और आपको अच्छे से अच्छा ब्लॉग बना के देगा, जिससे आपको हमेशा खुश रहो, निराश करने का कोई सवाल नहीं, बस एक लाइक और एक सब्सक्राइब तो मांगा है, और क्यों मांगा है, एक लाइक और एक सब्सक्राइब की कीमत अब क्या जाना, यूट्यूब देखने वाले बाबू हर यूट्यूबर का सपना होता है एक लाइक और एक सब्सक्राइब, तो प्लीज लाइक, ये बड़ी अच्छी बात कही आपने, और आपका प्यार दिखेगी, बस आपके प्यार और सपोर्ट के लिए ही मेरा दोस्त वीडियो बनाए, जय हिंद जय भारत। त्यो घर चाहिँ अब आइपुगिसक्यो जस्ट अब यो भालुपुङ गेटमै, भालुपुङ गेट जस्तै आसाम गेट पार गरेर अलि अगाडि 2-3 जस्तै 10 कदम अगाडि छ उसको दोकान चाहिँ, त्यहाँ म गएर अब खान भएको दोकान भने छ भने चाहिँ जसले पनि चिन्छ के, त्यही हो अब हामी चाहिँ अब यहाँमा एकछिन अब वेट गर्नुपर्ने हुन्छ, अनि त्यो अब वेट गरिसकेर चाहिँ अब हामीहरू एन्ट्री गरिसकेर चाहिँ अब हामी चाहिँ निस्किनुपर्ने हुन्छ, हेर्दै हेर्दै गर्न अब भालुपुङ पनि देखाउँछु अनि त्यो साथीको दोकान पनि देखाउँछु कुन जग्गामा छ कुन स्टेटमा छ भनेर, त्यो गाइस हेर्दै गर्न कन्टिन्यू भिडियोलाई चाहिँ होइन, सराफत भाइ चाहिँ अब राम्रो पर्ने हुन्छ होइन, उसको दोकान चाहिँ यो हो डेकोरेसन दोकान, हेर्नु सक्छ झुम्को सुम्को पनि छ गाडीको डेकोर सबै सामान भेट्छ कि, हाम्रो डेकोरेसनको लागि अब हामी यहाँबाट निस्किसक्यो होइन, अब रातिको भ्यूहरू त के देखाउनु तपाईँहरूलाई, अब रातिको भ्यूहरू त यस्तै हो, अब अँधेरो अँधेरो हुन्छ जहाँ पनि होइन, अब बजार बजार चाहिँ अब देखिरहेको छ तपाईँहरूले अब कस्तो छ भनेर,